नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडर्समा। आज बजार 27.41 अङ्कले बढेको छ। झन्डै अल टाइम आजको अल टाइम हाईतिरै गएर क्लोजिङ लिएको छ, जुन चाहिँ 1.04%ले हुन जान्छ र बजार अहिले 2645.36 मा गएर चाहिँ टुङ्गिएको छ। आजको दिन 213 वटा कम्पनीहरूको मूल्य बढेर गएको छ भने 28 वटा कम्पनीको मूल्यमा भने करेक्सन देखिएको छ र 2 वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने GFL जानकी फाइनान्स, डोल्टी, RFPL, MCHL, MKHCहरू लगायत अन्य कम्पनीहरूले आज टप गेनरको लिस्टमा आउन सफल भएका छन्। सर्किट लगाउने चाहिँ GFL, डोल्टी, RFPL र MCHL ले लगाएको छ। त्यसै गरी टप लुजरको कुरा गर्छौँ भने PHCL, KDL, SFCL, विन लघु वित्त र SBI यी कम्पनीहरू चाहिँ टप लुजरको लिस्टमा आएका छन्। टप टर्नओभरको कुरा गर्छौँ भने NFS, SFCL, LICN, GFL र PHCL ले चाहिँ टर्नओभर धेरै आएको छ। यी कम्पनीहरूमा भोल्युमको आधारमा हेर्छौँ भने वरुण, HIDCL को प्रमोटर सेयर, SFCL, PHCL र NFS मा धेरै भोल्युम आएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने MBJC, LICN, SFCL, NFS र GFL मा धेरै ट्रान्जेक्सन भएको देखिन्छ र आज टर्नओभर 5.34 अर्बको चाहिँ आएको छ। र मैले तपाईहरुलाई हिजोको भिडियोमा के भनेको थिएँ भन्दाखेरि आज बढ्छ र भोल्युम सहित बढ्छ भनेको थिएँ। याद गर्नु होला, मैले हिजोको भिडियोमा भोलि बढ्छ र भोल्युम सहित बढ्छ भनेको थिएँ र हामीले चुज गरेका स्क्रिप्टहरु पनि राम्रै परफर्म गरिरहेका छन् है त। अब नेप्से सब इन्डेक्स हेर्छौँ भने ब्याङ्किङ 0.36% ले बढेको छ, डेभलपमेन्ट ब्याङ्क 1.57% ले बढेको छ, फाइनान्स 3.46% ले बढेको छ, होटल एन्ड टुरिज्म 1.17, हाइड्रो पावर 1.58% ले बढेको छ, इन्भेस्टमेन्ट 0.585% ले बढेको छ, लाइफ इन्सुरेन्स 1.84% ले बढेको छ, म्यानुफ्याक्चरिङ 1.34% ले बढेको छ, माइक्रो फाइनान्स 1.26% ले बढेको छ, म्युचुअल फन्ड 0.72% ले बढेको छ, नन लाइफ 0.64% ले बढेको छ, अदर इन्डेक्स 0.57% ले बढेको छ र ट्रेडिङ इन्डेक्स 0.75% ले बढेको छ है। आज सबै सेक्टरहरू बढेका छन्, नबढ्ने कुनै पनि छैन र सबैभन्दा धेरै बढ्ने चाहिँ फाइनान्स रहेको छ है। अब फाइनान्समा पनि 2 वटा कम्पनी जुन चाहिँ हिजो अन्तिम मिनेटमा सर्किट लगाइयो, ती कम्पनीमा चाहिँ अलिकति करेक्सन देखिएको, किनभने हिजै 10% ले बढेपछि अब धेरैले बेचे पनि हैन। त्यस हिसाबले -3.96 झन्डै 4% को गिरावट छ SFCL मा र NFS मा 0.5% को मात्रै गिरावट भएको छ है। यो कुरा चाहिँ ध्यानमा राख्नु होला। यो कम्पनीहरू चाहिँ किन्नको लागि मौकाको रूपमा लिनु होला है यो साथीहरू, यो कम्पनीहरूलाई है। अब फाइनान्समा एकहोरो पाला आउँदैन, सबैको पाला आउँछ र आज त्यही भएको छ। सबै फाइनान्स राम्रै बढेको छ। मेरो पनि केही फाइनान्सहरू बढेका छन् र म चाहिँ एकदमै ह्यापी छु। लास्ट दिन यो हप्ता र पहिलो अघिल्लो हप्ताको केही दिनदेखि चाहिँ मेरो धेरै जस्तो स्क्रिप्टहरू मैले भन्दै आएको पनि छु यहाँ च्यानलमा, राम्रै कमाइरहेको थिएँ। त्यस्तै भएको छ आज पनि। आज त धेरै जस्तोको स्क्रिप्टहरू बढेको छ। अब टेक्निकली के देखिन्छ त बजारमा है। अब मैले भन्दै आएको थिएँ, अब बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा अब छोइसकेको छ, यहाँबाट तल जान्छ भने हामी सेल गर्छौँ। तर आज इन्गल्फ गरेर हिजो र अस्तिको क्यान्डललाई झन्डै इन्गल्फ गरेर एक दिनले नै कभर अप गरिदिएको छ। यो एकदमै पोजिटिभ कुरा हो र अब हामी बल्ल पोजिटिभ हुन सक्छौँ। र मैले के भनेको, भोलि यदि बढ्छ, यो पोइन्टबाट बढ्छ भने हामीले किन्नै पर्ने हुन्छ। सेल गर्ने त कुरै छोडिदिनु, किन्नै पर्ने हुन्छ। र मैले पनि अलिकति किने आज, थपे। आशा छ तपाईहरुले पनि किन्नु भयो होला। यो राम्रो सुनौलो अवसर हुन सक्छ है त। अब अर्को इन्डिकेटर MACD लगाएर हेरौँ। MACD लगाएर हेर्दाखेरि ओके, क्रसओभर, अब गोल्डन क्रसओभर आउन लागेको छ है, किनभने सेल सिग्नल आइसकेको थियो हिजो हैन। र अब यहाँबाट बढ्छ भने एउटा हुक प्याटर्न बन्छ र अझ धेरै स्ट्रङ गोल्डन चाहिँ एउटा सिग्नल आउने छाटकाट चाहिँ देखाइएको छ MACD बाट। अब तलै झर्यो भने चाहिँ अब
जुन सम्भावना एकदमै कम छ तलै झऱ्यो भने चाहिँ अब सेल सिग्नल भ्यालिड भयो भन्न सक्छौँ होइन। र सेल सिग्नल आएको भ्यालिड भएको छैन किनभने यो सेल सिग्नल भ्यालिड हुनको लागि चाहिँ तपाईँको सेल सिग्नल आयो र यो क्यान्डल पनि त्यही अनुसारको फर्म भएको भए भोल्युम पनि त्यही अनुसारको आएको भए बल्ल हामी नकारात्मक हुन सक्थ्यौँ। तर के भइदियो त भन्दाखेरि एमएससीडीले देखाएको सिग्नल अनुसारको क्यान्डल चाहिँ फर्म भइदिएन, त्यस कारणले गर्दाखेरि यो इनभ्यालिड हुनसक्छ है। अब अर्को इन्डिकेटर हामी आरएसआई लगाएर हेरौँ। आरएसआई लगाएर हेर्दाखेरि चाहिँ आरएसआई 49.61मा छौँ हामी है। र 40सम्म त पुग्ने कुरै थिएन, अहिले पुगेन होइन। र अब 49 झन्डै 50को हाराहारीमा छौँ। अब 60लाई ब्रेकआउट दियो भने अझ तेजीको साथ बढ्छ बजार। अब हामी स्क्रिप्ट वाइज पनि एउटा दुइटा हेरौँ होइन। अब जस्तै मैले हिजो अब जिएफसिएलको बारेमा खासै भन्नुपर्ने केही पनि छैन होइन। अब गुडविल फाइनेन्स पनि ओके। सो यहाँनिर सायद अपडेट भएको रहेनछ। एकचोटि हामी चुक्कुलको चार्टमा जाउँ। यहाँनिर चाहिँ हामीले जिएफसिएल गुडविल फाइनेन्स हेर्छौँ भने राम्रै बढेको छ होइन। यसमा तपाईँले नयाँ इन्ट्री गर्न सक्नुहुन्छ। इन्डिकेटर वाइज पनि हेरिहालौँ फटाफट। बोल्डिङ्गर ब्यान्ड अनुसार हेर्छौँ भने मिडल ब्यान्डमा सपोर्ट लिएर माथि गएको देखिन्छ, एकदमै पोजिटिभ छ, लगानी गर्नको लागि एकदमै राम्रो छ। अब अर्को एसएफसीएल हेर्छौँ भने एसएफसीएलको त अब अप्पर ब्यान्डकै छेउछाउमा छ। अब यो अप्पर ब्यान्डमा हुन्जेलसम्म मजाले होल्ड गर्नु, किन्दा हुन्छ। यस्तो करेक्सन आउँदा अब हिजो सर्किट लाग्यो, आज त किन्ने अप्सन हो नि होइन। सो तपाईँहरू किन्नु होला। अहिले पोजिटिभ नै छ फाइनेन्स सेक्टर ओभरअलमा। अब आइसिएफसीको कुरा गरौँ। ओके, आइसिएफसी हेर्छौँ भने आइसिएफसी पनि एकदमै पोजिटिभ छ। आज 827मा पुगेको छ। अब यो पनि यो त अब अप्पर ब्यान्डको छेउछाउतिर छ। फेरि अप्पर ब्यान्डको बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डतिर फर्क्यो भने एकदमै पोजिटिभ हुने भइ नै हाल्यो। र मैले तपाईँहरूलाई भनेको पनि थिएँ होइन, यो एरियामा चाहिँ कटेको छ भनेपछि यो रिटेस्ट गर्न आएको हो, फेरि जाने माथि नै हो है त साथीहरू। अब हामी समृद्धि फाइनेन्स त हेरिहालौँ। अप्पर ब्यान्डको छेउछाउतिर चाहिँ यो भर्खरै हामी डिस्कस पनि गरेका छौँ। सो यो पनि तपाईँले अब किन्नको लागि राइट टाइम हो है। एसएफसीएल, आइसिएफसी र एनएफएस त बिर्सिनु नै भएन। एनएफएस किनभने अब यो झन्डै 2622 पुगेको स्टक अहिले हामीले 1400मा पाइरहेको बेला यो एकदमै राम्रो टाइम हो किन्नको लागि होइन। मैले चाहिँ 1200 1100 दुईटामा किनेको थिएँ, झन्डै यतातिर किनेको थिएँ होइन। अब यो पनि नट ब्याड। अहिले पनि मैले अहिलेसम्म सेल गरेको छैन भनेपछि मेरो टार्गेट धेरै माथि छ है। एनएफएस पनि किन्नु होला। हस् त, आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला। केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला। हस् त, आजलाई यति नै। धन्यवाद।